चाहिँ गाडीमा चढ्दैछ यी आमै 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 केटाकेटी मान्छे हेर त लिएर आए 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 हाम्रो भदै गाडी लिएर आइपुग्यो आए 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 हाम्रो भदै आए गाडी लिएर आए आए ड्राइभरमा माइलो मोटर चलाउँदै आए आए हाम्रो ड्राइभर आयो भाइ ड्राइभर आयो ड्राइभर ए गौरव कस्तो मजा आयो गौरव ए बोल मजा आयो ए आफै कुदाइस् आफै ल ल ल ल